सब विधा में उत्तिक नहीं सब भा बड़ी कविता एउटा कविता सुन्न सक्छौ हामी श्योर सर आई विल ट्राई वहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु हामी एउटा कविता छोटो कविता सुन्छौ र कार्यक्रमको मूल सत्र तर्फ अवश्य अघि बढ्नेछौ यस सर थैंक यू सर मेरो कविताको शीर्षक रहेको छ तिम्री आमा आफ्नो जीवन भाग लगाए तिमीलाई जीवन दिएकी छिन् आफ्नो जीवन भाग लगाए तिमीलाई जीवन दिएकी छिन् तिम्रै खुसीका निम्ति तिम्री आमाले आँसुका धारा पनि पिएकी छिन् तिम्रै खुसीका निम्ति तिम्री आमाले आँसुका धारा पनि पिएकी छिन् हिजो जसले तिमलाई हिँड्न सिकायो हिजो जसले तिमलाई हिँड्न सिकायो आज उनैको साथमा हिँड्न लाज मान्छौ तिमी जसले बोल्न सिकायो हिजो तिमीलाई आज उनैलाई चुप बस्न भन्छौ तिमी आज उनैलाई चुप बस्न भन्छौ तिमी आफू सिसाको बार बनेर तिमीलाई नाजुकताका साथ पालिन् आफू सिसाको बार बनेर तिमीलाई नाजुकताका साथ पालिन् आफ्नो पेट भर्न होइन तिम्रो जिद्दी पुरा गर्न हत्य हालिन् आफ्नो पेट भर्न होइन तिम्रो जिद्दी पुरा गर्न हत्य हालिन् धन्यवाद धेरै धन्यवाद धेरै धन्यवाद भूमिकाले साँच्चै भावुक बनाउनु भयो यो माहौललाई